वर्ल्ड बैंकको नाम सुनेको छस्, डुइङ बिजनेसको रिपोर्ट पढेको छस्, आइएमएफ बुझेको छस्। अन्तर्राष्ट्रिय दाताहरू तेरो देशमा लगानी गर्न आउँछन् किनकि त्यो कम्युनिस्ट होस्। होटल बन्द छन्, स्कुलहरू बन्द छन्, हस्पिटल पनि लगभग बन्द छन्, मल, रियल स्टेट सबै बन्द छन्। चालु छ भने केवल ब्याजको मिटर, बत्तीको मिटर र उनीहरूले अझै पनि बन्दको अवस्थामा समेत तिर्नुपर्ने वेजको मिटर। लोकतन्त्र भनेको सरकारको स्वरूप मात्र होइन, यो जनताको जीवन पद्धति हो। चुनावमा जाने, भोट कलेक्सन गर्ने, सरकार निर्माण गर्ने अनि केही कार्यक्रम मात्रै प्रस्तुत गर्ने कुरा लोकतन्त्र भनेर व्याख्या गर्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ। लोकतन्त्र भनेको जीवन पद्धति हो, यो जनताको जीवनलाई बोक्नुपर्छ। त्यस्ता ती बेरोजगारलाई सिपसँग जोड्ने र क्यापिटलसँग जोड्ने काम कमसे कम त्यो एफिसिएन्ट इन्स्ट्रुमेन्ट आज ठाउँ ठाउँमा चाहिँ नि सरकारी निकायहरूबाट सञ्चालित ट्रेनिङ प्रोग्राम्सहरू सञ्चालन हुन्छन्, त्यहाँ कोही जान चाहँदैन पैसा दिँदाखेरि पनि, र निजी क्षेत्रबाट सञ्चालित त्यस्ता प्रोग्राममा लाइन लाग्दछ पैसा तिरिकन पनि। रोजगारीको क्षेत्रहरू प्राथमिकीकरण गरेको छ। शिक्षामा चाहिँ जुन खालि 28 लाख विद्यार्थीहरूलाई चाहिँ खाजा दिएर ड्रप आउट रेटलाई चाहिँ रोक्ने ढङ्गले जुन एउटा भिजन ल्याएको छ, सेनिटरी प्याडको कुरा लिएर आएको छ, विद्यालयहरू निर्माण गरेर जाने साक्षर नेपाल बनाउने भने जुन खालको चाहिँ भिजन ल्याएको छ। मान्य श्री सूर्यप्रसाद पाठक, मान्यज्यूको समय 4 मिनट रहेको छ र यसपछि मान्य श्री विष्णुप्रसाद पौडेल। सम्माननीय सभामुख महोदय, एउटा विषम परिस्थितिमा माननीय अर्थमन्त्रीज्यूले आर्थिक वर्ष 77-78 को बजेट वक्तव्य प्रस्तुत गर्नुभएको छ। हामीले त्यसमा छलफलमा भाग लिइरहेका छौँ। म 3वटा कारणले यो बजेट वक्तव्यको हार्दिकतापूर्वक र सम्मानपूर्वक ढङ्गबाट समर्थन गर्न चाहन्छु। एउटा महत्त्वपूर्ण पक्ष भनेको यो ह्युमेनिटेरियन एक्सपेक्ट अथवा मानवीय सुरक्षालाई प्रमुख प्राथमिकताका साथ लिएर आएको छ। यस्तो भनिरहँदाखेरि हामी सोसियलिस्टहरू अथवा वामपन्थीहरूले मानवीय सुरक्षालाई प्राथमिकता राख्दा केही साथीहरू जो नियो लिबरल आइडियोलोजी बोक्नुहुन्छ उहाँहरूले अलि बढी व्यापारमा केन्द्रित भएन, बजेट आएन भनेर आलोचना गर्ने स्वाभाविक हो। यो आइडियोलोजिकल डिफ्रेन्सेस मात्रै हो भन्ने कुरा मैले यहाँ व्यक्त गर्न खोजेँ। दोस्रो, बजेट स्पेसिफिक छ, रियलिस्टिक छ र लक्ष्य प्राप्त गर्ने खालको छ, त्यस कारणले बजेट स्मार्ट छ भन्ने मलाई लाग्छ। र तेस्रो, हामीलाई बारम्बार एउटा आरोपित के गरियो भने कम्युनिस्टहरू खास गरिकन वामपन्थीहरू सम्पत्ति सिर्जना चाहिँ गर्दैनन्, सम्पत्ति वितरण चाहिँ गर्छन् भनियो। यसपटकको बजेटले सम्पत्तिको पुनर्वितरण मात्र होइन, सम्पत्ति क्रिएसन गर्ने आदर्शै त आएको छ। त्यस कारण यसले कृषिमा फड्को हान्दैछ, स्वास्थ्यमा फड्को हान्दैछ, रोजगार सिर्जनामा फड्को हान्दैछ र अर्कोतर्फ सार्वजनिक खर्चलाई मितव्ययित गराउने खालका केही कार्यक्रमहरू सार्वजनिक भएका छन्। यसको दायरालाई अझै फराकिलो बनाएर लिएर जानुपर्छ। त्यस कारण यो बजेटलाई म पूर्ण समर्थन गर्न चाहन्छु। बजेटको बुँदा नम्बर 166 मा भने केही प्रश्नहरू छ। खास गरिकन यो सामुदायिक विद्यालयको चाहिँ क्षेत्रमा निजी विद्यालयले केही उत्तरदायित्व वहन गर्ने भन्ने खालको जुन शब्द राखिएको छ त्यो बुँदा आएको छ। यसमा प्रश्न छ, यो यदि उद्देश्यका साथ ल्याइएको हो भने यसको बारेमा स्पष्ट पारियोस्, यदि यसमा नियत हो भने यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहेँ। बजेट अङ्क मात्रै होइन, बजेटले नीति बोल्नुपर्छ र यति बेला नीतिको बारेमा ग्लोबली बहस भएको छ। म त्यतातिर धेरै जान चाहन्न, समयले त्यो अनुमति दिँदैन। तर एउटा कुरा म स्मरण गर्न चाहन्छु, जति बेला वर्तमान सरकारको अर्थमन्त्रीले यही रोस्टममा पहिलो वर्ष सरकारका बजेटका नीति र प्राथमिकताको बारेमा छलफल गरिरहनु भएको थियो, त्यति बेला हामीलाई भनियो वर्ल्ड बैंकको नाम सुनेको छस्, डुइङ बिजनेसको रिपोर्ट पढेको छस्, आइएमएफ बुझेको छस्। अन्तर्राष्ट्रिय दाताहरू तेरो देशमा लगानी गर्न आउँछन् किनकि त्यो कम्युनिस्ट होस्। बडा धम्कीपूर्ण भाषा थियो, हामीले प्रतिवाद गरेनौँ, शालीनतापूर्वक सुनिरह्यौँ। यति बेला हामी भन्ने ठाउँमा आएका छौँ र भन्छौँ कोभिड-19 भन्दा पहिला वर्ल्ड बैंकले निकालेको रिपोर्ट हेर्नुभएको छ, डुइङ बिजनेसमा नेपालले गरेको प्रगतिको बारेमा जानकार हुनुहुन्छ। वर्ल्ड बैंक र आइएमएफले दक्षिण एसियामा नेपाल तीव्र ढङ्गले आर्थिक विकासको गतिमा अगाडि बढ्दैछ भनेर लेखेका रिपोर्टहरूको बारेमा कहिले नजर गएको छ? कृपया एकचोटि नजर लगाइदिनु होला, मैले आग्रह गर्न चाहेँ। अर्को पनि यहाँ कहिलेकाहीँ एउटा धम्कीको भाषा आउँछ। फ्रान्सिस फुकुयामा भन्ने एकजना मान्छेको नाम लिएर भन्ने गरिन्छ। फ्रान्सिस फुकुयामाले सन् 90 को दशकमा जति बेला कम्युनिस्ट पार्टीका शासनहरू ढले एउटा किताब लेखे, द एन्ड अफ हिस्ट्री एन्ड द लास्ट मेन, भने न्यू लिबरल इकोनोमिक पोलिसी संसारको अकाट्य सत्य हो, अब समाजमा त खैरियत छैन भने किताब लेखे। आज म मित्रलाई आग्रह गर्न चाहन्छु, पछिल्लो कोभिड-19 पछाडि न्यू लिबरलको हालत के हुँदैछ अध्ययन गर्नुभएको छ। सन् 2008 मा जति बेला लिमान ब्रदर्स अथवा अमेरिकामा एउटा ठुलो इकोनोमिक क्राइसिस आयो, मानिसहरूले भन्न थाले नव आर्थिक उदारवाद नीतिमा क्यान्सर सुरु भयो। आज कोभिड-19 पछाडि यो चलिरहेको बेला मानिसहरूले भन्दैछन् न्यू लिबरल इकोनोमिक पोलिसीले अहिले अन्तिम श्वास फेरिरहेको छ, अर्थात् यो नीति भेन्टिलेटरमा छ। जसरी सन् 90 को दशकमा हामीले परिवर्तन गरेर अगाडि बढ्यौँ, खास गरी कम्युनिस्ट पार्टीको
ढलेको सरकारबाट हामीले शिक्षा लियौँ। त्यसै गरी यो आर्थिक नीतिको बारेमा यदि प्रमुख प्रतिपक्ष साथीहरूले शिक्षा लिनुहुन्छ भने हामी धेरै ठाउँमा मिलेर जान्छौँ। अन्तिममा म के कुरा राख्न चाहन्छु भने लोकतन्त्र भनेको सरकारको स्वरूप मात्र होइन, यो जनताको जीवन पद्धति हो। चुनावमा जाने, भोट कलेक्सन गर्ने, सरकार निर्माण गर्ने अनि केही कार्यक्रम मात्रै प्रस्तुत गर्ने कुरा लोकतन्त्रबाट व्याख्या गर्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ। लोकतन्त्र भनेको जीवन पद्धति हो, यसले जनताको जीवनलाई बोक्नुपर्छ। यो बजेटले यही जनताको जीवनलाई बोकेको छ। त्यसकारण यो बजेटप्रति मैले पुनः समर्थन व्यक्त गर्दै अघि भनियो सीमाको बारेमा बजेट बोलेन। यहाँ हेर्नुहोला, सीमाको सुरक्षा बललाई स्थापना गर्नेदेखि लिएर त्यसलाई व्यवस्थित गर्ने कुराहरू लेखिएका छन्। बाटो बनाउने कुरा सरकारले निर्णय गरेर नेपाली सेनालाई ठेक्का दिइसकेको छ। यस्तो कुरालाई पनि जालजेल गरेर अनि तर्क गर्ने कुरा उपयुक्त भएन। फेरि एउटा गीत गाएर बिदा हुन्छु। फाटेको जालले छेके पनि छर्लङ्गै देखेको। धन्यवाद। सामान्य सभामुख महोदय, यो बजेटको बारेमा टिप्पणी गर्दा म सबभन्दा पहिले के भन्न चाहन्छु भने यो बजेटको मेन एजम्पसनको आधारै एउटा हाइट अफ अप्टिमिजम हो भन्छु म। अप्टिमिजम कुन अर्थमा भने चालु आर्थिक वर्षमा हामीले लगभग 8 खरब राजस्व उठाउन गइरहेका छौँ, जबकि 10 महिनासम्म करिब बजार अर्थतन्त्र चलायमान थियो। अब आउने वर्ष चाहिँ त्योभन्दा पनि बढी 10 खरबको राजस्वको हामीले प्रक्षेपण गर्दैछौँ यो बजेटको माध्यमबाट। साउन 1 गतेदेखि नै फेरि प्री कोभिडको स्थितिमा यदि राष्ट्र गयो भने पनि यति पैसा उठ्न नसक्नु निश्चित छ। त्यसैले अप्टिमिस्ट हुनुपर्छ, भिजनरी हुनुपर्छ, स्वप्नदर्शी हुनुपर्छ, तर त्यसको धरातललाई पनि हामीले बिर्सनु हुँदैन। अहिले दुर्भाग्यवश कोभिडको सङ्क्रमण बढ्दो छ। जति बोर्डरबाट र अब त झन् एयरपोर्टबाट समेत बाहिर काम गर्नेहरू फर्किँदै जानेछन्। हामीले नचाहँदै पनि यसको तादाद बढ्नेवाला छ। बजार अहिलेसम्म चल्न सकेको छैन। सभामुख महोदय, अहिलेको आवश्यकता भनेको मैले पहिले पनि यो सम्मानित सदनमा यो कुरा राखेको थिएँ कि सर्भाइभ गर्नु हो। जसको रोजगारी गुमेको छ, जसको आम्दानी बन्द भएको छ, रेमिटेन्स सुक्दै जानाले बजारमा एक प्रकारको चाहिँ लिक्विडिटी, एक प्रकारको क्याश फ्लो, एक प्रकारको साइकल त्यसले क्रिएट गरेको डिमान्ड र त्यो डिमान्डबाट सिर्जना भएको बजार र आयातबाट जन्मिएको राजस्व, यो साइकलले ऐन प्रकारेण मुलुकको खर्च धानिरहेको स्थिति थियो। अबको स्थिति, अब आउने दिनहरू अत्यन्त कठिन हुनेवाला छन्। आधा भन्दा बढ्ता रेमिटेन्स सुक्ने छ भन्ने कुरा चारैतिरबाट आउन थालिसकेका छन्। त्यसको प्रभाव सबभन्दा पहिले त ती जसले कमाउँथे तिनको खल्तीमा पर्नेवाला छ र त्यसको प्रभाव बजारमा पर्नेवालामा छ। बेरोजगार, सानातिना काम गर्ने, बिहान बेलुका मेहनत गरेर हातमुख जोड्नु पर्ने, तिनको खल्ती सुकिसक्यो। सभामुख महोदय, उद्योग बन्द छन् लगभग। ठुला ऋण लिएर खडा भएका हाइड्रो, सिमेन्ट लगायतका परियोजनाहरू निजी क्षेत्रका र सरकारी समेत पनि प्रोजेक्ट साइटहरू लगभग बन्द छन्। होटल बन्द छन्, स्कुलहरू बन्द छन्, हस्पिटल पनि लगभग बन्द छन्, मल, रियल स्टेट सबै बन्द छन्। चालु छ भने केवल ब्याजको मिटर, बत्तीको मिटर र उनीहरूले अझै पनि बन्दको अवस्थामा समेत तिर्नुपर्ने वेजको मिटर।
धेरै हामी एउटा जिम्मेवार पृष्ठभूमिबाट यो प्रतिनिधि सभामा आफ्नो पार्टीको प्लेटफर्ममा प्रतिनिधित्व गर्छौँ। हामीले जहिले पनि आफ्ना कुरा राख्दाखेरि यो कुराको हेक्का राख्ने प्रयास गरेका छौँ कि हामी त्यो ठाउँमा बसेर त्यो समस्यालाई यदि हामीले निहाल्यौँ भने हामी के गर्ने थियौँ। त्यसर्थमा रचनात्मक इनपुट दिने हाम्रो काम हो, हाम्रो ड्युटी हो। हुनसक्छ हामी विरोधी होला, तर हामी शत्रु होइनौँ। हामीले अहिलेको तत्काल आवश्यकता भनेको त्यो ब्याजको मिटर, त्यो खर्चको मिटर धान्नका लागि राज्यले यी सबै सेक्टरलाई समेटेर 250 अरबको स्टिमुलस देओस् भनेर हामीले प्रस्ताव राख्यौँ। हाम्रो पार्टीबाट सबै नै यस क्षेत्रका अनुभव बोकेका मान्छेहरूको माध्यमबाट दिनरात मेहनत गऱ्यौँ। अर्थमन्त्रीज्यूले पढ्ने फुर्सद पाउनुभयो कि भएन मलाई थाहा छैन, तर हामीले एउटा जिम्मेवार ठाउँमा बसेर त्यसो गऱ्यौँ। आयो लगभग 100 अरबको रिफाइनेन्सिङको कार्यक्रम साना घरेलु तथा पर्यटन क्षेत्रका लागि। त्यसमा यातायात समावेश छैन, शिक्षा समावेश छैन, निर्माण समावेश छैन, ठुला प्रोजेक्ट्सहरू समावेश छैनन्। यी समावेश नभएका सेक्टरहरू यदि धराशायी बने भने र ती त्यो क्रममा छन्, त्यसको प्रभाव ब्याङ्किङ सेक्टरमा पनि पर्ने कुरो निश्चित छ। नयाँ रोजगारीको बजारमा एकातर्फ परम्परागत रूपमा चलिआएका उद्योग व्यापार र व्यापारको कुरा गर्दाखेरि म सप्लाई चेनको कुरा गर्न चाहन्छु। सभामुख महोदय, बजारहरू बन्द छन्, अझै पनि हामीले यातायातलाई सुचारू रूपले चलाउन सकेका छैनौँ। उत्पादन भए पनि त्यो उत्पादनलाई बजारमा पुर्याउन सकेका छैनौँ। दिनौँ त्यस्ता उत्पादनहरू गाउँघरमा पहाडमा कुहिएर बसेको यस्ता कृषि उत्पादनहरू कृषकका घरहरूमा रोजै कथा पढ्ने गर्छौँ। यदि हामीले यो सप्लाई चेनलाई, यो निरन्तर बजार र उत्पादन र आयातितै वस्तु किन नहोस्, त्यो व्यापारको त्यो श्रृङ्खलालाई यदि कायम राख्न सकेनौँ भने भोलिको दिनमा एउटा ठुलो सोसल कन्फ्लिक्ट, एउटा सामाजिक द्वन्द्व, लुटपाटको स्थिति आयो भने पनि कसैले आश्चर्य मान्ने स्थिति नरहोस्। त यी इस्युजलाई एड्रेस गर्नका लागि माननीय अर्थमन्त्रीज्यूले बेरोजगारीलाई एड्रेस गर्नका लागि कृषिको क्षेत्रलाई एउटा आधार बनाउनु भएको छ। म पनि त्यसको एडभोकेटर हुँ। मलाई पनि लाग्छ, म पनि यो कुरामाथि विश्वास गर्छु कि यदि ठुलो तादादको यदि जब कुनै सेक्टरले क्रिएट गर्न सक्छ भने त्यो कृषि नै हो। र त्यसको लागि सरकारले चाहिँ नि आफैले त्यसको बजारको प्रबन्ध, यातायातको प्रबन्ध र भारत र चाइनाका वस्तुसँग प्रतिस्पर्धा गर्नका लागि त्यो सपोर्ट प्राइसको प्रबन्ध गर्नुपर्छ भन्ने हामीले पनि प्रस्ताव राखेका हौँ र त्यसलाई अर्थमन्त्रीज्यूले यो बजेटको माध्यमबाट स्वीकार्नुभयो। मलाई अत्यन्त खुसी लागेको छ। त्यो तत्काल त्यसलाई चलायमान बनाइयोस्, त्यसलाई प्र्याक्टिकल धरातलमा ल्याइयोस्। बेरोजगार युवालाई ट्रेनिङ र ट्रेनिङलाई क्यापिटलसँग जोड्ने जुन कतिपय यसमा कार्यक्रमहरूका कुरा गरिएका छन्, त्यसको पृष्ठभूमि हिजोका दिनसम्म त्यति राम्रो छैन। समय सिद्धिसकेको छ। त्यस्ता ती बेरोजगारलाई सिपसँग जोड्ने र क्यापिटलसँग जोड्ने काम कमसे कम त्यो एफिसिएन्ट इन्स्ट्रुमेन्ट आज ठाउँ ठाउँमा चाहिँ नि सरकारी निकायहरूबाट सञ्चालित ट्रेनिङ प्रोग्राम्सहरू सञ्चालन हुन्छन्, त्यहाँ कोही जान चाहँदैन पैसा दिँदाखेरि पनि। र निजी क्षेत्रबाट सञ्चालित त्यस्ता प्रोग्राममा लाइन लाग्दछ पैसा तिरिकन पनि। त यो निजी क्षेत्रको स्थापित चाहिँ यस्ता इन्स्ट्रुमेन्ट, यस्ता प्लेटफर्म, एफिसिएन्ट चाहिँ अर्गनाइजेसन, इन्फ्रास्ट्रक्चरहरूलाई अहिले राष्ट्रले खोजेको बेलामा पूर्ण रूपले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। जहिले पनि भन्दै आएका छौँ। यो भेन्चर क्यापिटलदेखि लिएर जब क्रिएसनको काममा भयभरका फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई, सरकारी निजी फाइनेन्स कम्पनी, ब्याङ्क्सहरूलाई प्रयोग गरियोस्। उनको कामै त्यही हो। सक्नु होला त्यो म सिध्याउन लागेँ सभामुख महोदय। त मेरो फेरि पनि आग्रह छ कि अहिले पनि यो बजेटले केही संशोधन खोजेको छ यी तत्कालका कुराहरूलाई एड्रेस गर्नका लागि, र त्यसतर्फ माननीय अर्थमन्त्रीज्यूको ध्यान जाओस्। धन्यवाद। माननीय श्री नवराज सिलवाल, समय 4 मिनेट।
यस पछाडि माननीय श्री सन्त कुमार थारू। सामान्य सभामुख महोदय, बजेटका पक्ष र विपक्षहरूमा आफ्ना मतहरू आइरहेका छन्। स्वाभाविक पनि होला सायद, तर यो अहिलेको अवस्था भनेको एउटा क्रिटिकल अवस्था हो। यो वर्ल्ड क्राइसिसको अवस्था हो। र भिक्टर ह्युगोले भन्नुभएको छ कि ग्रेट पेरिल्स ह्याभ दिस ब्युटी द्याट दे ब्रिङ टु लाइट द फर्टर्निटी अफ स्ट्रेन्जर्स। भने यस्तो बेलामा, यस्तो क्राइसिसको बेलामा चाहिँ नि अपरिचित मान्छेहरू पनि, दुश्मनहरूले पनि सँगै बसेर काम गर्ने एउटा त्यो सुन्दर पक्ष चाहिँ यस्ता क्राइसिसहरूको हुन्छ भनेर भनिएको छ। त्यसले गर्दा अहिलेको यो क्राइसिसको बेला भनेको चाहिँ हामी सबैले मिलेर चाहिँ यसलाई सामना गर्ने, हामी सबैले मिलेर यसलाई एउटा रोड टु रिकभरीतिर लिएर जाने हो अर्थतन्त्रलाई। र अहिले चाहिँ वास्तवमा अब अहिले ग्रेट लकडाउन संसारभरि चलिरहेको छ। इकोनोमिक डाउनटर्न, वर्स्ट इकोनोमिक डाउनटर्न चलिरहेको छ। हाम्रो इकोनोमी पनि त्यसरी श्रिङ्क भइरहेको छ। संसारकै इकोनोमी झन्डै 11%ले श्रिङ्क भएको भनेर रिपोर्टिङहरू भइरहेको छन्। र अब अहिले चाहिँ नि कोरोनाले जुन खालको चाहिँ नि एउटा नयाँ परिस्थिति निर्माण गरिरहेछ, जीवनका मूल्य मान्यताहरू परिवर्तन हुने प्रक्रियामा छन्, हाम्रा सिद्धान्तहरू परिवर्तन हुने प्रक्रियामा छन्, व्यवहारहरू परिवर्तन हुने प्रक्रियामा छन्। त यो अवस्थामा, यो क्रिटिकल अवस्थामा हामीलाई चाहिँ बस सबै क्षेत्रबाट हाउ विल द गभर्मेन्ट टेक द रोड टु रिकभरी भन्ने एउटा थियो। एउटा आशंका चाहिँ हाम्रो अर्थमन्त्रीले कसरी ल्याउनु होला त, यो त क्रिटिकल अवस्था छ, यो सामान्य अवस्था होइन, के खालको बजेट ल्याउनु होला भन्ने एउटा क्युरियोसिटी थियो। त्यो क्युरियोसिटीको बिचमा चाहिँ जुन प्रकारले चाहिँ उहाँले 2 वर्षभन्दा अगाडि चाहिँ बजेट ल्याउनु भयो, त्यसको अनुभव पनि खारिएर यो ढङ्गले चाहिँ एउटा नयाँ एउटा सेन्स अफ रिलिफ दिने ढङ्गले चाहिँ बजेट आएको छ। यो एउटा ब्यालेन्स हिसाबले आएको छ। यसले आर्थिक अनुशासनको पक्षलाई यसरी किटेको छ कि अब अनुशासित ढङ्गले मात्र मुलुक अगाडि जान्छ भनेर त्यसरी स्पष्ट ढङ्गले चाहिँ एउटा दिशा निर्देश गरेको छ, आशा जगाएको छ। र यसले चाहिँ रेभेन्यू र खर्चको जुन हामीसँग रेभेन्यूको जुन लिमिटेसन छ र खर्च गर्न नसक्ने खालको क्षमता जुन 28%मा हामी यो वर्ष चाहिँ पुँजीगत खर्चको चाहिँ सीमिततामा गराएको छौँ भने चाहिँ यो साइज, यसलाई पनि हेरेर साइजलाई पनि फेरि केही घटाएर अब नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानुपर्छ भनेर जसरी ल्याउनु भएको छ, यो असाध्यै चाहिँ यो महत्त्वपूर्ण चाहिँ एउटा उपलब्धि हो मुलुकको लागि भनेर भएको छ। बजेटको एउटा अर्को महत्त्वपूर्ण विशेषता चाहिँ यसले ह्युमन फेस देखाएको छ। किनभने हाम्रा विकासका आकाङ्क्षाहरू छन्, प्रोस्पेरिटीका आकाङ्क्षाहरू छन्, तर त्यति हुँदाहुँदा पनि यसको एउटा जुन चाहिँ ह्युमन फेसलाई यसले जसरी उजागर गरिरहेको छ, जस्तो स्वास्थ्यको क्षेत्रमा जसरी म्यासिभ प्रायोरिटी नम्बर 1 मै स्वास्थ्य जनताको जीवनभरको सबभन्दा ठुलो लाइफ लिबर्टीभन्दा पनि ठुलो भन्ने ढङ्गले जसरी चाहिँ आर्थिक प्याकेजहरू ल्याउनु भएको छ 6 अरब त कोरोनाको लागि मात्रै, र त्यसमा फेरि अझ पनि सपोर्ट गर्न सकिन्छ भन्ने 272वटा अस्पतालहरू बनाउने स्थानीय निकायसम्म 5 र 15 सयको भन्ने जुन ढङ्गले आएको छ, यो एउटा बजेटको महत्त्वपूर्ण ह्युमन फेस हो भन्ने मलाई लाग्छ। यो महत्त्वपूर्ण चाहिँ बजेटको यो उपलब्धि पनि हो भन्ने मलाई लाग्छ। र त्यस्तै अब स्वास्थ्यपछि राहत, अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ रिकभरीको रोडमा हामी कसरी जान्छौँ त। अब राहत प्याकेज हाम्रो अर्थतन्त्र एक प्रकारले स्विङ भइरहेछ, उद्योग धन्दाहरू त्यसरी म्यासिभ रूपमा चाहिँ भन्नुहोस् ड्यामेज भइरहेको अवस्था छ, एउटा डिमोरलाइज कम्युनिटी र बिजनेस कम्युनिटी डिमोरलाइज छ, इकोनोमिक एक्टिभिटिजहरू घटेर गएका छन्, लकडाउनमा हामीसँग यो के हो त रोड टु रिकभरी भन्दाखेरि रिलिफ चाहिँ प्याकेजहरू चाहिँ जुन ढङ्गले चाहिँ रिलिफ प्याकेजहरू डिजाइन गरेर आएको छ चाहिँ नि बजेट, यो असाध्यै महत्त्वपूर्ण छ भनेर। किन यसले यो घाउ लागेको जुन अर्थतन्त्रलाई यसले चोटलाई उपचार गरेर अगाडि जाने सवालमा प्रशस्त रिलिफ प्याकेजहरू दिएको छ, पुनर्कर्जाको कुराहरू गरेको छ, कोरोनाबाट सङ्क्रमित रहेको, कोरोनाबाट प्रभावित रहेको उद्योग धन्दाहरूलाई 5% ब्याजमा दिने भनेर भनेको छ, पुनर्कर्जाको गरेको छ। फेरि नवप्रवर्तकहरूलाई 2%मा पनि दिन सक्छौँ, 50 करोडको बेग्लै फन्ड राखेको छ भने यसरी एउटा चाहिँ रिकभरीको रोडमा चाहिँ एउटा महत्त्वपूर्ण रूपमा चाहिँ नि यसले एउटा आशा चाहिँ जगाएको चाहिँ मैले पाएको छु। त्यसपछि सामाजिक सुरक्षाको क्षेत्रमा किन यसलाई पनि अझ इन्ट्याक्ट गरेर लैजानुपर्छ, किनभने लाइफलाई प्रायोरिटी दिएको चाहिँ अवस्था छ, सामाजिक सुरक्षालाई केन्द्रित छ बजेट। त्यसपछि श्रम र रोजगारीकोलाई प्राथमिकता दिएर, किनभने अब कृषिमा हामीले जसरी चाहिँ प्राथमिकरण गरेको छ, कृषिमा जसरी बजेटहरू चाहिँ अलोकेट गरेका छौँ र बाहिरबाट आउने मानिसहरूलाई र युवाहरूलाई चाहिँ सबभन्दा बढी रोजगारी दिने कृषि क्षेत्र हो भन्ने जसरी रिकगनाइज भएको छ, त्यसरी चाहिँ रोजगारीको क्षेत्रहरू प्राथमिकीकरण गरेको छ। शिक्षामा चाहिँ जुन खालि 28 लाख विद्यार्थीहरूलाई चाहिँ खाजा दिएर ड्रप आउट रेटलाई चाहिँ रोक्ने ढङ्गले जुन एउटा भिजन ल्याएको छ, सेनिटरी प्याडको कुरा लिएर आएको छ, विद्यालयहरू निर्माण गरेर जाने साक्षर नेपाल बनाउने भन्ने जुन खालको चाहिँ भिजन ल्याएको छ, असाध्यै महत्त्वपूर्ण भिजन हो भन्ने मलाई लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यो चाहिँ नि बढ्दो
खर्च कटौती गर्ने, जुन खालको चाहिँ नि अनप्रोडक्टिभ सेक्टरमा भएको खर्चहरूलाई कटौती गरेर जाने भन्ने एउटा भिजन चाहिँ जसरी लिएर आएको छ। यो चाहिँ नि सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ दिएका चाहिँ प्रेस्क्रिप्सनहरूलाई चाहिँ बजेटले अर्थमन्त्रीले अवलम्बन गर्नुभएको मान्यज्यू, छ। समय अनप्रोडक्टिभ सकिएको क्षेत्रका छ। खर्चहरूलाई घटाएर चाहिँ एउटा बजेटलाई चाहिँ एउटा सही ढङ्गले अगाडि बढाउने ढङ्गमा आन्तरिक पर्यटनलाई बढाउने, उद्योग व्यवसायहरूलाई बढाउने, खानेपानीमा चाहिँ ल्याएर मेलम्चीलाई चाहिँ उपलब्धिमूलक ढङ्गले कम्प्लिट गर्ने ढङ्गले जसरी यो बजेट अगाडि आएको छ, असाध्यै महत्त्वपूर्ण पहल छ। बजेटको म पूर्ण समर्थन गर्न चाहन्छु र सरकारलाई र अर्थमन्त्रीलाई म विशेष धन्यवाद दिन्छु। धन्यवाद। माननीय श्री सन्त कुमार थारू, समय 4 मिनेट। यस पछाडि माननीय श्री तेजुलाल चौधरी। मान्य श्री विष्णु प्रसाद पौडेल, मान्यज्यूको समय 20 मिनट रहेको छ र यसपछि मान्य श्री मानबहादुर विश्वकर्मा। सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को बजेटमाथि हामी छलफल गर्दैछौँ। सबैभन्दा पहिला कोभिड-19लाई सामना गर्ने, आर्थिक पुनरुत्थान गर्ने, निर्वाचनका बेलामा जनता समक्ष गरिएको प्रतिबद्धता अर्थात् नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रलाई अनुसरण गर्ने र सरकारले यसै सदनमा प्रस्तुत गरेको नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने सङ्कल्पका साथमा, प्रतिबद्धताका साथमा, अठोटका साथमा यो बजेट प्रस्तुत भएको मैले पाएको छु। स्रोत व्यवस्थापन र विनियोजन कुशलताको दृष्टिकोणले पनि यो बजेट यथार्थपरक छ र यसले अधिकतम प्रतिफल दिन्छ भन्ने मेरो ठम्याइ छ। त्यसर्थ सभामुख महोदय, यो बजेटप्रति मेरो दृढ समर्थन छ र यो बजेट र यसको प्रभावकारी कार्यान्वयनबाट हामी आजका चुनौतीहरू सामना गर्न र हामीले संविधान मार्फत देखेको समाजवादको सुन्दर भविष्यतर्फ आफ्ना कदमहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन समर्थ हुनेछौँ भन्ने मेरो ठम्याइ छ र मेरो विश्वास छ। सभामुख महोदय, खास गरिकन बजेटको साइजको सन्दर्भमा, यसको आकारका सन्दर्भमा पनि चर्चाहरू हुने गरेका छन्। म के आग्रह गर्न चाहन्छु भने 14 खर्ब 74 अर्ब र 64 करोडको यो बजेट गत वर्षको तुलनामा 4% कम छ। अर्थात् यसले आजको यथार्थतालाई स्वीकारेको छ र यथार्थको जगमा उभिएर बजेट प्रस्तुत भएको छ भन्ने कुराको सङ्केत गर्दछ। जिडिपीको तुलनामा यो बजेट ले चाहिँ 33% को आकारलाई प्रतिनिधित्व गर्दछ र त्यस दृष्टिकोणले हेर्दा गत वर्षको तुलनामा यो 5% कम छ। राजस्वको दृष्टिकोणले 8 खर्ब 89 अर्ब 62 करोडको यो साइज गत वर्षको तुलनामा 9.3% कम छ। यस हिसाबले हेर्दा म के देख्छु भनेदेखि बजेट भूत धरातलीय यथार्थलाई देख्दै, विश्लेषण गर्दै, त्यसका सच्याइहरूलाई ठिक ढङ्गले यकिन गर्दै यो बजेट आएको मैले पाएको छु। र यति हुँदाहुँदै पनि यसले के कुरामा महत्त्व दिएको छ भनेदेखि हाम्रो स्रोत के हो होला। हामी वैदेशिक सहयोग, ऋण, आन्तरिक ऋण लगायतका विभिन्न विधाहरूमा पनि हामी आधारित हुन्छौँ, तर मुख्य रूपले यो बजेटले आन्तरिक राजस्वलाई आफ्नो स्रोतको मुख्य आधार मानेको छ। यस दृष्टिकोणले यो बजेटको साइज निर्धारण र यसको चाहिँ स्रोत व्यवस्थापनका दृष्टिकोणले पनि यो बजेट चाहिँ यथार्थपरक छ भन्ने मेरो ठम्मै छ। सभामुख महोदय, जहाँसम्म बजेटले निश्चित गरेको लक्ष्य छ, यसले बहुत स्पष्टसँग आजका चुनौती र भोलिको सम्भावना दुवै चिजका बीचमा एउटा अन्योन्याश्रित अन्तर सम्बन्धलाई यसले आत्मसात गरेको म पाउँछु। नागरिकको जीवन रक्षालाई यसले महत्त्वपूर्ण मुद्दा बनाएको छ। आर्थिक पुनरुत्थान, विकासमा निरन्तरता, लोक कल्याणकारी राज्य, स्वाधीन, समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्र यो बजेटका लक्ष्यहरू हुन् भन्ने म देख्दछु।
र यसले सँगसँगै सभामुख महोदय 7% आर्थिक वृद्धि दरको लक्ष्य निश्चित गरेको छ र मुद्रास्फीति दरलाई पनि 7% सीमित राख्ने यसले अठोट गरेको छ। छन् प्रतिकूलताहरू, चुनौतीहरू छन्, त चुनौती सामना गर्ने आँट गरेर मात्रै समाजलाई अगाडि बढाउन सकिन्छ। चुनौतीसँग हतप्रभ भएर, चुनौतीसँग परास्त भएर अगाडि बढ्ने उद्देश्य हासिल हुन सक्दैन। त्यस अर्थमा यो चुनौतीलाई सामना गर्दै 7% आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीतिलाई पनि 7% सीमित गर्ने जुन बजेटको सङ्कल्प छ, यसको अठोट छ, यो सराहनीय छ भन्ने मलाई लाग्दछ। र हामी सिङ्गो राष्ट्रलाई सही ढङ्गले नेतृत्व गर्दै अगाडि बढ्न सक्यौँ भनेदेखि यी चुनौतीहरूलाई सामना गर्न सक्छौँ र यो वृद्धि दरको वा मुद्रास्फीतिको लक्ष्यलाई हामी हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, यसले प्राथमिकता पनि ठिक ढङ्गले निश्चित गरेको छ। अघिल्ला वर्षहरूमा हाम्रा प्राथमिकताहरू बजेटका सन्दर्भमा फरक खालका थिए। अहिले परिस्थिति बदलिएको छ, हाम्रा सामनेमा नयाँ चुनौतीहरू सृजना भएका छन् र त्यो चुनौतीलाई सामना गर्ने सन्दर्भमा अगाडि बढ्ने हिसाबले नयाँ प्राथमिकताहरू निश्चित गरिएका छन्। स्वास्थ्य, शिक्षा, कृषि, आर्थिक पुनरुत्थान, उत्पादन वृद्धि, रोजगारी, पूर्वाधार का कामहरूलाई अगाडि बढाउने जस्ता विषयहरूलाई यसले प्राथमिकताको सूचीमा सूचीबद्ध गरेको छ। सभामुख महोदय, यति बेला सर्वाधिक चर्चाको विषय, सरकारको विषय र चिन्ताको विषय र चुनौतीको विषय छ कोभिड-19 र यसले सृजना गरेको चुनौती। मलाई के लाग्दछ सभामुख महोदय भनेदेखि यो विश्वस्तरको महामारी हो र नेपाल एक्लैले यसलाई सामना गर्न सक्दैन, यसमा कुनै दुविधा छैन। हामी मानिसहरूलाई सोध्यौँ भनेदेखि कोही पनि मानिसले कोरोना भाइरसको कारणले बरु मर्न तयार होला, तर भोकै मर्न कोही पनि तयार हुँदैन। त्यस अर्थमा हामी अहिलेको परिस्थितिलाई ठिक ढङ्गले बुझ्नुपर्दछ। कोरोना र यसले सृजना गरेको समस्यालाई सामना गर्ने विषय सर्वाधिक प्राथमिकताको विषय हो। बजेटले त्यसरी नै यसलाई प्राथमिकता दिएको पनि छ। तर सँगसँगै कोरोनालाई हामी परास्त गऱ्यौँ, कोरोना सकियो, तर त्यसपछि हामी केवल कोरोनामा मात्रै केन्द्रित हुन्छौँ भनेदेखि कोरोना सकिएको भोलिपल्ट हामी केही गर्न नसक्ने ठाउँमा पुग्छौँ। त्यस कारणले कोरोनामाथि केन्द्रित हुँदै कोरोनालाई परास्त गर्ने कामलाई अभिभावकलाई केन्द्रीय अभिभावकका रूपमा आत्मसात गर्दै सँगसँगै उत्पादनको कार्यलाई र आर्थिक विकासको कार्यलाई पनि निरन्तरता दिनुपर्छ, त्यसलाई पनि एकसाथ अगाडि बढाउनु पर्छ भन्ने सही दृष्टिकोण यसले यो बजेटले आत्मसात गरेको म पाउँछु। त्यस अर्थमा कोरोना केन्द्रित हुने र कोरोनालाई परास्त गर्ने र सँगसँगै आर्थिक क्रियाकलापलाई, उत्पादनको क्रियाकलापलाई पनि एकसाथ अगाडि बढाउने यो नीति सही नीति हो भन्ने मलाई लाग्दछ र यही सही नीति बजेटले आत्मसात गरेको छ। र कोरोनासँग हामी परास्त पनि हुन सक्दैनौँ र कोरोना परास्त नभएसम्म हामी चाहिँ साँच्चै नै गतिहीन ढङ्गले चुपचाप बसिरहन पनि सक्दैनौँ। त्यस कारणले सायद हामी यो ठाउँमा आइपुगेका छौँ, कोरोनासँग सहयात्रा गर्ने, कोरोनालाई परास्त गर्ने र सामाजिक आर्थिक क्रियाकलापलाई गतिशील ढङ्गले अगाडि बढाउने र हामीले निश्चित गरेका उद्देश्यहरूतर्फ समाजलाई लिएर जाने, यस ढङ्गले अगाडि बढ्नुपर्ने त्यो खालको स्थिति हो। कोरोनाले सृजना गरेको चुनौती यो हो, कोभिड-19ले सृजना गरेको चुनौती हो र यो दृष्टिकोणको साथमा यसलाई सामना गर्ने, यसलाई परास्त गर्ने नीति दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ र त्यसरी नै यो बजेट आएको मैले पाउँछु। सभामुख महोदय, यो चाहिँ यसले चाहिँ स्वास्थ्यको प्रश्नलाई सर्वाधिक महत्त्वका साथ आत्मसात गरेको छ। स्वास्थ्य क्षेत्रका तात्कालिक समस्याहरूको समाधान, खास गरी कोभिड-19ले सृजना गरेका चुनौतीहरूको समाधानमा मात्रै यो केन्द्रित छैन र स्वास्थ्य क्षेत्रको समग्र समस्याको समाधान गर्ने हिसाबले, चाहे त्यो औषधि उपकरणको प्रश्न होस्, चाहे त्यो दक्ष जनशक्तिको सेवा विस्तार गर्ने प्रश्न होस्, चाहे त्यो पूर्वाधार निर्माणका प्रश्नहरू, यो चाहिँ हामी भक्तपुरको दधिकोटको वीर अस्पताल लगायत पूर्वाधार निर्माणका क्षेत्रमा पनि यसले धेरै महत्त्वपूर्ण एउटा सङ्कल्प गरेर आएको छ। त्यस हिसाबले बजेट विनियोजनका साथ आएको छ र यो 40% नेपालीहरूलाई आगामी आर्थिक वर्षमा चाहिँ स्वास्थ्य बिमाको दायरामा समेट्ने र 3 वर्षभित्र सबै नेपालीलाई स्वास्थ्य बिमाको दायरामा समेट्ने र स्वस्थ जीवनको अधिकारलाई, संवैधानिक अधिकारलाई सम्पूर्ण रूपमा प्रत्याभूत गर्ने त्यो अठोटको साथमा आवश्यक पूर्वाधार, आवश्यक दक्ष जनशक्ति, आवश्यक उपकरण लगायतको यावत सोचको साथमा, सङ्कल्पको साथमा आएको छ र स्वास्थ्यका सन्दर्भमा यो सोचको कारणले हामी एउटा गुणात्मक फड्को मार्न सफल हुनेछौँ, समर्थ हुनेछौँ भन्ने मलाई लाग्दछ। त्यस्तै गरी यसले राहतको प्रश्नमा, आर्थिक पुनरुत्थानको प्रश्नमा पनि एउटा मौलिक दृष्टिकोणहरू अघि सारेको छ। अब यो चाहिँ खास गरिकन यो राहतका प्रश्नमा
म केही टिपिकल यसका विशेषताहरूलाई स्मरण गर्न चाहन्छु। सभामुख महोदय, 5% सहुलियतपूर्ण कर्जा, 1 खर्बको पुनर्कर्जा, विद्युत डिमान्ड शुल्क मिनाहा, महसुल विद्युतको महसुलमा छुट, सङ्गठित र असङ्गठित क्षेत्रका स्वदेश र विदेशमा रहेका श्रमिकहरू जो समस्यामा छन् उनीहरूलाई राहत र संरक्षण, उनीहरूको उद्धार, उनीहरूलाई जीविकासँग रोजगारीसँग आबद्ध गर्ने योजना र उद्देश्य, घरेलु तथा साना उद्यमीहरूलाई व्यवसायहरूलाई आयकर जस्ता विषयहरूमा दिइएका छुटहरू जस्ता विषयले वास्तवमा यो बजेट चाहिँ आजका समस्याले प्रभावित गरेको जुन हाम्रो पङ्क्ति छ, समुदाय छ, नागरिकहरू छन्, उनीहरूलाई चाहिँ राहत प्रदान गर्ने र पुनरुत्थान गर्ने र समग्र अर्थतन्त्रलाई पुनरुत्थान गर्ने, आर्थिक पुनरुत्थान गर्ने त्यो सोचको साथमा यो बजेट आएको म पाउँछु सभामुख महोदय। त्यस्तै गरी यो बजेटको अर्को महत्त्वपूर्ण पक्ष रोजगारी छ सभामुख महोदय। यसले झट्ट सुन्दाखेरि महत्त्वाकांक्षी पनि लाग्न सक्दछ। करिब 12 लाखभन्दा बेसी जनसङ्ख्यालाई यो आगामी आर्थिक वर्षमा विभिन्न हिसाबले प्रत्यक्ष परोक्ष ढङ्गले रोजगारीको दायरामा समेट्ने, चाहे त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम होस्, युवा स्वरोजगार कार्यक्रम होस् वा अरू विभिन्न प्रकारका कार्यक्रमहरूका माध्यमबाट 12 लाखभन्दा बेसी श्रमशक्तिलाई रोजगारीमा, नयाँ श्रमशक्तिलाई रोजगारीमा आबद्ध गर्ने, चाहे स्वदेशमा रहेका हुन् चाहे विदेशबाट आउनेहरू हुन्, उनीहरूलाई रोजगारीमा आबद्ध गर्ने यस प्रकारको अठोट लिएको छ। र खास गरी रोजगारीमा चाहिँ आबद्ध गर्ने, यो ठुलो सङ्ख्यालाई रोजगारीमा आबद्ध गर्ने जुन यसको अठोट छ र योजना छ, त्यस निम्ति गरिएका विनियोजन र व्यवस्थाहरू छन्, त्यो सही छ, समुचित छ भन्ने म देख्दछु। त्यस्तै गरी सभामुख महोदय, यसले कृषि र पशुपक्षीको क्षेत्रमा पनि एउटा नयाँ अठोट र सङ्कल्प लिएर म आएको म पाउँछु। खास गरी यसले कृषि क्रान्तिको जुन सङ्कल्प छ, यसलाई केवल कृषि क्रान्ति भन्ने दुईटा शब्दको एउटा संयुक्त एउटा वाक्यमा मात्रै होइन, त्यसको व्यावहारिक प्रयोग हामीले खास गरी कृषि उत्पादनलाई कसरी वृद्धि गर्ने, कृषिमा आबद्ध श्रमशक्तिलाई कसरी भविष्यप्रति आश्वस्त तुल्याउने र कृषि उत्पादनलाई कसरी अभिवृद्धि गर्ने, यो क्षेत्रमा हामी आत्मनिर्भर कसरी हुने जस्ता प्रश्नहरूमा यसले धेरै महत्त्वपूर्ण सोचहरू, सङ्कल्पहरू, योजनाहरू अघि सारेको छ। 200 भन्दा बेसी खाद्य भण्डारहरूको निर्माण गर्ने, 78 वटा थोक बजारको व्यवस्था गर्ने, सबै स्थानीय तहमा कृषि र पशु सेवाका निमित्त प्राविधिकहरूको प्रबन्ध गर्ने, कृषि उपजको समर्थन मूल्य तोक्ने, किसानहरूलाई सहुलियत ऋण क्रेडिट कार्डको व्यवस्था गर्ने जस्ता विषयहरू, कृषि र पशुपक्षी बिमाको प्रबन्ध गर्ने जस्ता विषयहरू, यी चिजहरूको कार्यान्वयन हामीले ठिक ढङ्गले गर्न सक्दा कृषि क्षेत्रमा जुन हामी कृषि क्रान्तिको कुरा गर्छौँ, कृषि क्रान्तिलाई हामी सार्थक तुल्याउन सक्छौँ र त्यस दिशामा एउटा फड्को मार्ने एउटा आधार हामी निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्दछ सभामुख महोदय। त्यसै गरी सिँचाइको प्रश्नमा पनि यसले धेरै महत्त्वपूर्ण अठोट गरेको मैले पाउँछु। खास गरी तराई मधेस सिँचाइ कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्ष मात्रै 22,000 हेक्टर जमिनमा थप सिँचाइ सुविधा विस्तार गर्ने यसको अठोट छ। त्यस्तै गरी भेरी बबाई डाइभर्सन आयोजना जो निर्माणाधीन अवस्थामा छ, यसलाई अगाडि बढाउने, द्रुत गतिले अगाडि बढाउने, सम्पन्न गर्ने सङ्कल्प गरेको छ। सुनकोशी मरिन जस्ता आयोजनाहरू जस वास्तवमा हामी यसलाई गेम चेन्जर प्रोजेक्टको रूपमा पनि लिन सक्दछौँ। यो आयोजनाको सफल कार्यान्वयनले प्रदेश नम्बर 2 को खास गरी तराई मधेसको उत्पादनमा, त्यहाँको आर्थिक क्रियाकलापमा धेरै ठुलो महत्त्व राख्दछ भन्ने मलाई लाग्दछ र समग्रतामा राष्ट्रिय अर्थतन्त्रमै एउटा महत्त्वपूर्ण योगदान दिन सक्ने प्रकृतिको यो सुनकोशी मरिन डाइभर्सन आयोजना हो। यस्ता आयोजनाहरूलाई पनि अगाडि बढाउने, तराईमा मात्रै होइन, भित्री मधेसमा मात्रै होइन, पहाडमा, हिमालमा पनि लिफ्ट इरिगेसनका आयोजनाहरू सञ्चालन गर्ने जस्ता विषयहरूलाई यसले अघि सारेको छ र सिँचाइको प्रश्नमा पनि यसले वास्तवमा अत्यन्त एउटा चाहिँ महत्त्वपूर्ण र दूरगामी महत्त्वका आयोजनाहरूलाई अगाडि सारेको छ। ती कार्यान्वयन गर्ने योजनाका साथमा, सङ्कल्पका साथमा र आवश्यक विनियोजनका साथमा बजेट आएको मैले पाउँछु। सभामुख महोदय, भूमि ब्याङ्कको स्थापना, जमिनको वर्गीकरण र भूउपयोग जस्ता प्रश्नहरू, उत्पादन, भण्डारण र प्रशोधन जस्ता कार्यहरूमा सहकारीलाई आबद्ध गर्ने जस्ता विषयहरू यो बजेटको अर्को महत्त्वपूर्ण विषय हो। त्यस्तै गरी हामी यो चाहिँ वन वातावरणको सन्दर्भमा पनि यसले चाहिँ केही महत्त्वपूर्ण अवधारणालाई अघि सारेको हामी पाउँछौँ। वन समृद्धिको माध्यम बन्नुपर्दछ, वनका लागि होइन, वन समृद्धिको माध्यम बन्नुपर्दछ, मानव जातिको समृद्धिको, हाम्रो समाजको समृद्धिको आधार बन्नुपर्छ भन्ने हिसाबले वन पैदावारमा आधारित भएर उद्यम गर्ने र त्यसलाई इन्करेज गर्ने, प्रोत्साहित गर्ने हिसाबले यो बजेट आएको छ र सामुदायिक वनलाई पर्यटन गन्तव्यको रूपमा विकास गर्ने,
यस प्रकारका सोचहरू पनि यसमा अन्तर्निहित छन्। त्यस प्रयोजनका साथ विनियोजन गरिएको छ, बजेट विनियोजन गरिएको छ। त्यस दृष्टिकोणले वन र वातावरणको क्षेत्रमा पनि यो बजेटले एउटा महत्त्वपूर्ण अवधारणालाई अघि सारेको म पाउँछु। त्यस्तै गरी सभामुख महोदय, पर्यटनको सन्दर्भमा खास गरी एक प्रदेश एक पर्यटकीय गन्तव्यको अवधारणा यो मौलिक छ। हामी पर्यटकीय गन्तव्यलाई योजनाबद्ध ढङ्गले विकास गर्न सक्दछौँ र गर्नुपर्दछ भन्ने सोच यो बजेटमा अन्तर्निहित रहेको मैले पाउँछु। र त्यस हिसाबले यो खास गरी निर्माणाधीन अवस्थाका विमानस्थलहरू र राष्ट्रिय आवश्यकताका राष्ट्रिय र अन्तर्राष्ट्रिय उडान भर्न सकिने खालका हाम्रा राष्ट्रिय आवश्यकताका विमानस्थलको निर्माणाधीन अवस्थाका आयोजनाहरूको निर्माण कार्य सम्पन्न गर्ने र तिनीहरूलाई सञ्चालनमा ल्याउने र नयाँ आयोजनाहरू आरम्भ गर्ने र यसरी यो नागरिक उड्डयनको क्षेत्रमा पनि एउटा चाहिँ गुणात्मक ढङ्गले फड्को मार्ने, चाहे त्यो निजगढ विमानस्थलको कुरा गरौँ, चाहे भैरवा पोखरा अथवा दाङको धनगढीको अथवा चाहिँ विराटनगर जनकपुर लगायतका विभिन्न विमानस्थलको सन्दर्भमा यस हिसाबले चाहिँ यो बजेट आएको म पाउँछु। त्यस्तै गरी उद्योग र वाणिज्यको क्षेत्रमा पनि यो बजेटका आफ्नै मौलिक विशेषताहरू छन्। हामीले लामो समयदेखि भन्दै आएका औद्योगिक क्षेत्रहरू प्रत्येक विकास क्षेत्र खास गरी चाहिँ प्रदेशमा एउटा व्यवस्थित आधुनिक औद्योगिक क्षेत्र मोडर्न इन्डस्ट्रियल पार्कको जुन अवधारणा हामीले लामो समयदेखि अघि सारेर आएका छौँ त्यसलाई नयाँ उचाइबाट अगाडि बढाउने, विशेष आर्थिक क्षेत्र औद्योगिक ग्रामहरूलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र खास गरिकन एउटा टिपिकल प्रोजेक्टलाई एउटा इम्प्लिमेन्टेसनको चरणमा लैजान यसले चाहेको छ। धोबादी नवलपरासीको धोबादीको फलाम कारखाना सुरु गर्ने हिसाबले यो बजेट आउन चाहेको छ। यो अत्यन्तै सराहनीय छ भन्ने म ठान्दछु। र यस सन्दर्भमा विलासिताका सामग्रीहरू र हानिकारक वस्तुहरूको आयातलाई निरुत्साहित गर्ने हिसाबले यसले यो बजेटले त्यस खालका प्रबन्धहरू पनि गरेको छ। यसले चाहिँ खास गरी हाम्रो डोमेस्टिक प्रडक्टलाई बढाउनका लागि महत्त्वपूर्ण योगदान गर्छ भन्ने म ठान्दछु। सभामुख महोदय, त्यसै गरी शिक्षाको क्षेत्रमा पनि यसले धेरै महत्त्वपूर्ण मान्यताहरूलाई अघि सारेको छ। 1800 नयाँ विद्यालय भवनहरू निर्माण गर्ने, 38वटा क्याम्पसहरूको पुनर्निर्माण गर्ने, 2500 भन्दा बढी कक्षा कोठाहरू निर्माण गर्ने, कम्प्युटरका ल्याबहरू बनाउने, यसरी खास गरी शिक्षा क्षेत्रका चाहिँ पूर्वाधारहरूको सन्दर्भमा यो चाहिँ दक्ष जनशक्ति जीवन उपयोगी शिक्षामा आधारित दक्ष जनशक्तिको निर्माण नगरी हामीले समृद्धि हासिल गर्न सक्दैनौँ, समृद्धितर्फको हाम्रो कदम प्रभावकारी हुन सक्दैन भन्ने सच्चाइलाई आत्मसात गर्दै यस हिसाबले शिक्षा क्षेत्रका पूर्वाधारहरूको प्रश्नमा बजेट केन्द्रित हुन चाहेको छ। र खास गरिकन 6000 भन्दा ठुलो सङ्ख्यामा स्वयंसेवक शिक्षकहरूको परिचालन गर्ने एउटा मौलिक अवधारणाहरू यसले अघि सारेको छ। मदन भण्डारी विज्ञान प्रविधि जस्ता विश्वविद्यालयहरूको आरम्भ गर्ने यसले अठोट गरेको छ। यस हिसाबले शिक्षा क्षेत्रमा पनि यो बजेट एउटा चाहिँ फड्को मार्ने त्यो हिसाबले सङ्कल्पका साथमा त्यो अठोटका साथमा आएको म पाउँछु। सभामुख महोदय, त्यसै गरी संस्कृति क्षेत्रमा पनि त्यस्तै महत्त्वपूर्ण विशेषताहरू छन्। खेल क्षेत्रका पूर्वाधारको सन्दर्भमा पनि यसले महत्त्व दिएको छ। खेल क्षेत्रका पूर्वाधारहरू खास गरी पछिल्लो समयमा हामीले जुन साग म्याच गऱ्यौँ र त्यसमा नेपालले जुन प्रकारको इज्जत प्रतिष्ठा आर्जन गर्यो अन्तर्राष्ट्रिय जगतमा, त्यसले नेपाली खेलाडीहरूलाई नयाँ ढङ्गले प्रोत्साहित गरेको छ। त्यस हिसाबले खेल क्षेत्रका पूर्वाधारहरू निर्माण गर्ने, खेलाडीहरूलाई प्रशिक्षित गर्ने र प्रतियोगितामा उतार्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा उतार्ने र यसका माध्यमबाट पनि राष्ट्रको श्रीवृद्धि गर्न, यसको इज्जत बढाउनका लागि योगदान दिने त्यो अठोट यसले अघि सारेको छ। सामाजिक सुरक्षामा त्यसै गरी विपन्नहरूलाई निःशुल्क स्वास्थ्य बिमाको कुरा, बाल श्रम र सडक बालबालिकाहरूको अन्त्यको विषय, यस्ता महत्त्वपूर्ण मुद्दाहरूलाई यसले अलिक इम्फेसिस दिएर जोड दिएर अगाडि सारेको छ। खानेपानीको प्रश्नमा 94% भन्दा बेसी नागरिकहरूलाई स्वस्थ खानेपानी, पर्याप्त खानेपानी उपलब्ध गराउने, मेलम्ची जस्ता आयोजनाहरूलाई यही वर्ष सम्पन्न गर्ने र त्यसको सेकेन्ड फेजको कार्यक्रमलाई पनि अगाडि बढाउने र देशका विभिन्न भागहरूमा जहाँ खानेपानीको चर्को समस्या छ ती ठाउँहरूमा, पहाडी क्षेत्रमा विशेष गरिकन लिफ्ट ड्रिङ्किङ वाटरका आयोजनाहरू सञ्चालन गर्ने, यस प्रकारको सोचहरूको साथमा खानेपानीका समस्याहरूलाई पनि यसले सम्बोधन गर्न चाहेको छ, समाधान गर्न चाहेको छ। ऊर्जाका क्षेत्रमा बजेटका आफ्नै मौलिक विशेषताहरू छन्। आगामी वर्षभित्र हामी चाहिँ 1300 मेगावाट विद्युत हामीले चाहिँ प्रसारण प्रणालीमा आबद्ध गर्दैछौँ। जो निर्माणाधीन अवस्थाका आयोजनाहरू छन् तिनीहरू चाहिँ सकिनेछन् र त्यहाँबाट चाहिँ हामी करिब 1300 मेगावाट विद्युत प्रसारण प्रणालीमा हामी आबद्ध गर्छौँ।
त्यस्तै गरी चाहिँ हामी नेपालको पानी जनताको लगानी यसका निमित्त आयोजनाहरूको छनौट गरिएको छ। त्यसमा जनतालाई, नेपाली नागरिकलाई यो जलविद्युतको क्षेत्रमा लगानी गर्नका निम्ति इन्करेज गर्ने हिसाबले यसले आएको छ। लामो समयदेखि चर्चामा रहेका, सभामुख महोदयमा सक्ने आँटे, लामो समयदेखि चर्चामा रहेका कतिपय महत्त्वपूर्ण आयोजनाहरू छन्। बुढी गण्डकी, पश्चिम सेती, कर्णाली चिसापानी जस्ता आयोजनाहरूका लागि पनि हामी अब यसको अपरेसन मोडालिटी के हुनसक्छ, लगानीका स्रोतहरू के हुन सक्छन् जस्ता विषयहरूमा यो चाहिँ बजेटले आफूलाई चाहिँ प्रस्तुत गर्न चाहेको छ। आवासका सन्दर्भमा, शहरी पूर्वाधारका सन्दर्भमा थप 1 लाख सुरक्षित आवासको प्रबन्ध, नयाँ शहरी कोरिडोरको प्रबन्ध, सडक पूर्वाधारका सन्दर्भमा त्यस्तै महत्त्वपूर्ण कुरा छन्। हरेक प्रदेशमा 2 राष्ट्रिय राजमार्ग, पूर्व पश्चिम राजमार्गलाई 4 लेन बनाउने, पुष्पलाल हुलाकी मदन भण्डारी राजमार्ग, निजगढ काठमाडौँ फास्ट ट्र्याक जस्ता इस्युहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, पूर्व पश्चिम रेलमार्ग, वीरगञ्ज काठमाडौँ, रसुवा काठमाडौँ रेलमार्ग जस्ता आयोजनालाई, त्यसको तयारी कार्यलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, यस्ता महत्त्वपूर्ण चिजहरू छन्। र भूकम्पपछिको पुनर्निर्माण आउने वर्षमा हामी सम्पन्न गर्दैछौँ। यस हिसाबले यो चाहिँ आएको छ। र म समग्रतामा भन्दा सभामुख महोदय, यो बजेटले मितव्ययितालाई जोड दिएको म पाउँछु। प्रशासनिक खर्चमा मितव्ययिता, रिक्त दरबन्दीहरूलाई तत्काल नियुक्ति नगर्ने, त्यसलाई रिक्त राख्ने, आन्तरिक ऋण, हामी बजेटको प्रबन्धका सन्दर्भमा के आन्तरिक ऋणको प्रबन्ध यसले गरेको छ। त्यो आन्तरिक ऋणलाई खास गरी अरू काममा, साधारण तर्फको खर्चमा होइन, विकास खर्चमा मात्रै हामी आन्तरिक ऋण प्रयोग गर्नेछौँ भन्ने खालको कमिटमेन्ट र सशर्त अनुदान। तर चाहिँ प्रदेश र स्थानीय तहहरूमा दिँदै आइएको सशर्त अनुदानमा वृद्धि, समानीकरण अनुदान, यस्तो प्रतिकूलताका बावजुद पनि समानीकरण अनुदान यथावत छ भनेदेखि सशर्त अनुदानमा वृद्धि गरिएको छ। यस हिसाबले प्रदेशलाई र स्थानीय तहलाई अलिकति इन्करेज गर्ने, विकास निर्माणका प्रक्रियाहरूमा उनीहरूको आत्मविश्वास र मनोबललाई बढाउने, त्यस हिसाबले यो चाहिँ बजेट मैले आएको पाउँछु। सभामुख महोदय,